जय नेपाल साथीहरू, यो भन्दा अगाडिको चाहिँ पार्टमा हामीले यसमध्ये यो सप्लिमेन्ट्रीको 2075 सालमा जुन एक्जाम भएको थियो होइन, चाहे रेगुलर एक्जाम होस् चाहे सप्लिमेन्ट्रीको एसइईको 10 क्लासको जुनसुकै चाहिँ एक्जाम होस्, तपाईँले पुरानो क्वेसनहरूबाट चाहिँ यसमा एउटा रिपिट हुने ट्रेन्ड नै देखिन्छ। अनि यस्तो पुरानो क्वेसनहरू जस्तो यही क्वेसन छ, यसबाट चाहिँ धेरै हाम्रो रेगुलर 2078 सालको विभिन्न प्रदेशहरूको जुन चाहिँ एक्जाम भएको छ त्यसमा क्वेसन रिपिट छ होइन। अनि त्यो भएर हामीले रेगुलर र सप्लिमेन्ट्रीको चाहिँ 10वटा जति चाहिँ सेट पुरानो चाहिँ लगभग हामीले के गर्नुपर्छ त सोल्भ गर्नुपर्छ। अब यसमध्येको चाहिँ यहाँ यो लास्ट हाम्रो 7को गसम्म यहाँ गरिसकेका छौँ होइन। यहाँ अब यो 3 नम्बर पेजको यसको चाहिँ 8को क देखि चाहिँ के छ त यो बाँकी छ त। अब यसमा हामी यो सोल्भ गर्छौँ। साथीहरूले यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, किनभने एजुकेसनल च्यानलहरू चाहिँ अरू जस्तो इन्टरटेनिङ च्यानलहरू भयो, गीतहरूको च्यानलहरू भयो, कमेडीको च्यानलहरू भयो, त्यति चाहिँ इन्ट्रेस्टेड मान्छे हुँदैन। र यो तपाईँले आफ्नो लागि स्टडी गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो लागि स्टडी मात्रै गरेको होइन कि तपाईँले देशको हाम्रो देशको लागि चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्दै हुनुहुन्छ, तपाईँले देशको विकासको लागि एउटा योगदान दिइराख्नु भएछ भन्ने कुरो बुझ्नु पर्यो। अब यो बारेमा हामी अरू बेलामा चर्चा गर्नेछौँ। अहिले यो चाहिँ हामी यसको यो प्रश्नहरूतिर लागौँ। र मलाई यो साथीहरू जो चाहिँ अहिले स्टडी गर्दै हुनुहुन्छ, यसमा म्याथमा जिज्ञासा राख्नुहुन्छ, यी सबै साथीहरूप्रति मलाई चाहिँ एकदम असीम माया छ मेरो चाहिँ। तपाईँहरूलाई एकदम तपाईँहरूको जीवन सुखमय होस् र आउँदो परीक्षाहरू पनि राम्रो जाओस् र एउटा म्याथमा तपाईँले राम्ररी कन्सेप्टको साथ चाहिँ पढ्नुभयो भने, म्याथ राम्रो तपाईँले जान्नुभएछ भने जुनसुकै समयमा जुनसुकै ठाउँमा तपाईँलाई जागिरको लागि त्यस्तो चाहिँ गाह्रो पर्दैन भन्ने चाहिँ मेरो मान्यता छ। अब यो हामी लागौँ 8को कमा। यहाँ के दियो त, इन द गिभन फिगर एक्स डब्लु एक्स वाई जेड is a parallelogram. WXYZ is a parallelogram. If WMZ हो, यो चाहिँ एङ्गल WMZ इज 90 डिग्री, यो 90 डिग्री दियो। अनि WM भनेको यो कति छ त 6 cm, यो चाहिँ अनि MZ कति दियो 4 cm, यहाँ लेखेकै छ होइन। यो 90 डिग्री हो भने पनि यहाँ सिम्बल यस्तो दिएको छ होइन। यस्तो सिम्बल कहीँनिर यो एङ्गल बनाउँदाखेरि यस्तो सिम्बल दिएको छ भने यसको अर्थ के हो त, यो 90 डिग्री भइहाल्यो। के छ त, यस्तो सिम्बल दियो भने यो कति भयो त 90 डिग्री भयो। त अब यहाँ यो 90 डिग्री यो चाहिँ यस्तो भयो। अब यहाँ WXYZ को चाहिँ हामीले के गर्नु छ त, एरियल निकाल्नु छ। त यो केही होइन, यो सामान्य झुक्याएको हो होइन, अलिकति नमिल्दो तरिकाले तपाईँलाई देखाइदिएको, गाह्रो पारिदिएको हो। अब सोधिरहेछ के एरिया अफ WXYZ होइन, क्वाड्रिलेटरलको यो प्यारालेलोग्रामको एरिया सोधिरहेछ। अनि साइड कसको दियो त, यो ट्रायङ्गलको साइड दिएको छ 6 र 4 सेन्टिमिटर। यो WMZ को चाहिँ साइड दिएको छ भने अब यो एरिया चाहिँ प्यारालेलोग्रामको कसरी निकाल्ने भनेर झुक्याएको हो के। तर हामीलाई के थाहा छ कि यहाँ बेस जुन छ WZ, त्यही बेसमा यो प्यारालेलोग्राम बनेको छ WXYZ, र त्यही बेसमा अर्को ट्रायङ्गल पनि बनेको छ र उही समानान्तर रेखाहरूको बिचमा छ WZ र XY प्यारलेल लाइनहरू छ भनेपछि हामीलाई के थाहा छ, ज एरिया अफ ट्रायङ्गल इज हाफ द एरिया अफ प्यारलेलोग्राम इफ बोथ ट्रायङ्गल एन्ड प्यारलेलोग्राम अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलेल लाइन्स। त अब यहाँ के हुने भयो त, यो जुन
प्यारालेलोग्राम छ, यसको एरिया यो ट्रायंगलको चाहिँ एरियाको के हुने भयो त डबल हुने भयो हैन। त अब यो ट्रायंगलको एरिया निकाल्छौँ अनि त्यसैबाट चाहिँ के भइहाल्छ त त्यसको डबल यो प्यारालेलोग्रामको एरिया हुन्छ। त अब यहाँ हामी के लेख्छौँ त 8 को कमा 8 को कमा हामी लेख्छौँ यहाँ एरिया अफ ट्रायंगल WMZ इक्वल टू कति हुने भयो त हाफ इन्टु 6 इन्टु के हुने भयो त 4 हुने भयो। यो चाहिँ 6 इन्टु 4 हुने भयो। कसरी हुने भयो भनेपछि यो समकोण त्रिभुज भएकोले हैन, राइट एंगल WMZ इज राइट एंगल एट M हो। त्यो भएर M मा राइट एंगल्ड भएकोले यो यस्तो भयो भनेर हामी दिदिन्छौँ। त अब यहाँ के भयो त 3 भयो। त 3 चौको 12 सेन्टिमिटर स्क्वायर आयो। तो we know that area of parallelogram is डबल के गर्छौं त डबल द एरिया अफ ट्रायंगल इफ बोथ triangle and parallelogram are on same base and between same parallel lines होइन। त यो भएपछि सो एरिया अफ प्यारालेलोग्राम के हुन्छ त WXYZ इक्वल टू 2 इन्टु एरिया अफ ट्रायंगल WMZ त यो कति हुन्छ त 2 इन्टु 12 सेन्टिमिटर भनेपछि 24 सेन्टिमिटर स्क्वायर। यति एन्सर भइहाल्यो। यो 2 नम्बरको छ, यो सिम्पल छ। अब यहाँ 8 को ख नम्बरमा अलिकति म यहाँ क्वेशन जुम गरेर देखाइदिन्छु। क्वेशन के दियो त In the given figure, x is the center. X के हो त center of the circle. If ACB यो एंगल is 70 डिग्री यहाँ दिएकै छ हैन। Find the size of ADC यो एंगल चाहिँ यसमा निकाल्नु छ हामीले। त अब यसको लागि के छ कन्डिसन यहाँ हेरौँ हैन। अब यहाँ हेर्नु यो x के हो त सेन्टर हो। x सेन्टर भएर CB जुन लाइन छ यो गएको छ भने BC के भयो त डायमिटर हो। BC डायमिटर हो भने यो जुन 70 डिग्री दियो त यो BC डायमिटर हो भने यो होल एंगल कति हुन्छ त यो
90 डिग्री हुन्छ, किनभने सेमी सर्कलले चाहिँ सर्कम्फेरेन्समा बनाउने एङ्गल 90 डिग्री भयो। त यो 90 डिग्री भयो, यो कति छ त 70 डिग्री छ। त यो 90 डिग्री यो 70 डिग्री छ भने बाँकी जुन यो 90 डिग्री भएपछि यो दुवैको जोड कति हुनु पर्यो त 90 डिग्री, किनभने यो होल 180 डिग्री हुन्छ। त यो कति हुनु पर्यो त यो 20 डिग्री हुनु पर्यो। भनेपछि अब यहाँ हेरौँ, यो 20 डिग्री हुन्छ भने अनि एउटै चाहिँ के छ त यो एसी, एउटै आर्क भयो एसी, एउटै आर्कले कुन एङ्गल बनायो त यो सर्कम्फेरेन्स एङ्गल यो पनि बनाएको छ र सर्कम्फेरेन्स एङ्गल यो पनि बनाएको छ। त भनेपछि यो र यो दुवै के हुनु पर्यो त बराबर हुनु पर्यो। त यो 20 डिग्री छ भने यो पनि कति हुनु पर्यो त 20 डिग्री हुनु पर्यो। अब यसलाई चाहिँ हामी लेखेर यहाँ यो निकाल्छौँ। मैले भनेको कुराहरू दुवै यहाँ कन्सेप्ट पहिला देखाउँछु। कन्सेप्टको रूपमा हामीले अघि मैले के भने जस्तो यो कुनै सर्कल छ भने होइन, यो कुनै सर्कल हो अनि यो सेन्टर ओ भएर यो डायमिटर छ भने यसले यो डायमिटरले कुनै एङ्गल यस्तो बनाइराखेको छ भने यो एङ्गल कति हुने भयो त यो 90 डिग्री हुने भयो होइन। एङ्गल मेड बाई diameter at circumference is कति हुन्छ त 90 डिग्री हुन्छ। अनि अर्को यस्तै चाहिँ अर्को के कन्सेप्ट थाहा हुनु पर्यो हामीलाई, जस्तो यो कुनै हाम्रो सर्कल छ भने होइन, अनि यो हाम्रो के भयो त ए अनि बी, यो एबी भनेको कुनै यहाँ चाहिँ यहाँदेखि यहाँसम्म जुन यो एउटा आर्क भयो, यो एउटा के भयो त कोड भयो। त अब यो जुन एबी जुन आर्क छ यो एबी आर्कले सरी यहाँ चाहिँ अलिकति यो ए पोइन्ट भयो, यो चाहिँ बी पोइन्ट भयो, एबी भयो। एबी एदेखि बीसम्मको यो जुन आर्क छ यही आर्कले एउटा चाहिँ यस्तो यहाँ कोण बनाएको छ होइन, अनि अर्को यहाँ कोण बनाएको छ भने अब यो आर्क एबीले बनाएको यो कोण र यो कोण दुवै के हुनु पर्यो त बराबर हुनु पर्यो। यो एक्स छ भने यो पनि के भइहाल्छ त एक्स भइहाल्छ। त यो दुईटा कुरो हामीलाई यसमा चाहिन्छ। अब यहाँ के छ मानौँ यो सी छ यो डी छ भने के हुने भयो त एङ्गल एसिबी बराबर के हुने भयो त एङ्गल एडिबी। किन यस्तो भयो भनेपछि एङ्गल बाई कारण यसको एङ्गल बाई सर्कम्फेरेन्स एङ्गल एट सर्कम्फेरेन्स बाई सेम आर्क। सेम आर्क भनौँ चाहे इक्वल आर्क भनौँ, इक्वल आर्कले पनि सर्कम्फेरेन्समा बनाउने जुनसुकै एङ्गलहरू के हुन्छ त बराबर हुन्छ। त अब यसमा हामीले यो चाहिँ दिएको जुन कन्डिसन छ होइन, अब दिएको यो कन्डिसन अनुसार यसमा चाहिँ अब यो कसरी सोल्भ गर्ने त्यो हामी हेरौँ। त यहाँ हामीले के लेख्नु पर्यो त 8 को खमा यहाँ के भयो त इन ट्रायंगल एबीसी एङ्गल बीएसी बराबर कति हुन्छ त 90 डिग्री। त एज यसको कारण के भयो त एज बीसी इज डायमिटर होइन, डायमिटर यो भएकोले यस्तो भयो होइन। अनि यो 90 डिग्री हुने बित्तिकै के भयो त
अब यो 90 डिग्री हुने बित्तिकै एङ्गल बी बराबर 20 डिग्री आयो। कसरी आयो त नाउ एङ्गल एबिसी बराबर कति हुने भयो त यहाँ 180 डिग्री माइनस 90 डिग्री माइनस कति छ त 70 डिग्री यहाँ दिएको छ। सरी यो चाहिँ अलिकति उ हो। एङ्गल एबिसी बराबर कति भयो 180 डिग्री माइनस यहाँ 90 डिग्री प्लस कति भयो त यहाँ 70 डिग्री। यो दिएको छ अघि कन्डिसनको हिसाबले त यहाँ कति आउँछ 9 7 16 भनेपछि 20 डिग्री यो आयो। अब एगेन इन ट्रायंगल यहाँ के दिएको छ त एडीसी एङ्गल एबीसी एडीसी एङ्गल एडीसी बराबर के हुने भयो त एङ्गल एबीसी। यसको कारण के लेख्ने त एङ्गल एट सर्कमफेरेन्स बाई सेम आर्क एसी। त्यो यति हामी लेखिदिन्छौँ होइन, बाई सेम आर्क एसी भयो होइन। त अब यहाँ के भयो त हाम्रो यो बराबर एबीसी बराबर कति छ त यहाँ यो दिएको छ कति त अब यो हाम्रो दियो 20 डिग्री यहाँ आएको छ त यही 20 डिग्री चाहिँ एडीसी बराबर कति भयो त 20 डिग्री। त यति चाहिँ यो हाम्रो एन्सर भयो। अब यसमा अब 8 कै ग नम्बरको यहाँ के दिएको छ इन द फिगर गिभन फिगर पी इज द सेन्टर अफ द सर्कल। पी सेन्टर दियो, आरई इज द टेन्जेन्ट टु द सर्कल दियो होइन। ई पोइन्टमा आरई के छ त टेन्जेन्ट छ। इफ इआरपी यो एङ्गल कति दियो त हाम्रो 30 डिग्री दियो, 30 डिग्री दियो यो एङ्गल भन्ने चाहिँ फाइन्ड द भ्यालु अफ इपिआर यो एङ्गल हामीले निकाल्नु छ। त अब यो कति डिग्री हुन्छ त यो केही होइन खालि झुक्याएको मात्रै हो। हामीलाई के थाहा छ कि जुन पोइन्टमा कहीँ चाहिँ टेन्जेन्ट कुनै सर्कलको कुनै पोइन्टमा टेन्जेन्ट छ भने त्यहाँनिर यस्तो यो रेडियस तान्दाखेरि के हुन्छ त यो 90 डिग्री एङ्गल हुन्छ। यो हाम्रो कति भइहाल्छ त 90 डिग्री भइहाल्छ। अब यो 30 डिग्री दिएको छ भने के हुन्छ त यो 180 डिग्रीबाट चाहिँ यो 90 डिग्री र 30 यो एङ्गल घटायो भने तीनटै कोणको जोड 180 डिग्री हुन्छ होइन। त त्यसमध्ये यो दुवै कोणलाई 180 डिग्रीबाट घटायो भने यो एङ्गल आइहाल्छ। त अब यो यसलाई हामी के गर्छौँ त अब 8 को के भयो त यो 8 को ग नम्बर भयो। इन ट्रायंगल के छ त पीईआर इन ट्रायंगल पीईआर एङ्गल पीईआर इज इक्वल टु 90 डिग्री। यसको कारण के लेखौँ त हामी एङ्गल बिट्विन टेन्जेन्ट एन्ड रेडियस tangent and radius at
point of tangent is equal to 90 degree। तो अब यो भएपछि यो कति भयो त एंगल 90 डिग्री भयो। त नाउ यो 90 डिग्री छ अनि अर्को के दियो त एंगल PRE बराबर कति दियो त 30 डिग्री। यो के छ त गिभन छ भने त अब के हुने भयो त एंगल अब तीनटै कोणको जोड लेखौं एंगल PER प्लस एंगल EPR प्लस एंगल PRE इक्वल टू 180 डिग्री। तो अब PER भनेको कति छ त 90 डिग्री प्लस कति भयो त यो EPR त अब निकाल्नु छ हामीले हैन। EPR भयो प्लस PRE दिएको छ। यो PRE कति दियो त 30 डिग्री दिएको छ 180 डिग्री। त अब एंगल EPR बराबर के भयो त 180 डिग्री माइनस 90 डिग्री प्लस 30 डिग्री 9 3 12 120 डिग्री भयो भनेको यहाँ कति हुन्छ त 180 बाट 120 घट्यो भने कति आउँछ त 60 डिग्री। त अब EPR भनेको कति भयो त 60 डिग्री यो भइहाल्यो एन्सर भयो। EPR भनेको 60 डिग्री भयो। यो कहिले पनि एउटा कन्सेप्ट होस् कि तपाईले यो यस्तो एंगल बनेको छ ABC भने तपाईले यहाँ एंगल जुन बीचमा छ त्यो जहिले पनि बीचमा लेख्छौं। यो एंगललाई हामी के लेख्नु पर्यो ABC लेखे भो चाहे एंगल CBA लेखे भो। जुन एंगल जहाँ बनेको छ त्यो बीचमा हुन्छ। अनि अर्को कुरो अब मानौ तीनटा साइडले यस्तो लेखेको छैन भने यस्तो यहाँ लेख्यो भने के भइहाल्छ त यहाँ B मात्रै लेखिदियो यो मात्रै देखाउनु छ भने यो एंगल मात्रै देखाउनु छ भने यस्तो यो B लेखिदिए पनि हुन्छ। त अब यसमा हामी अर्को प्रश्न छ हाम्रो 9 को क नम्बर। अब यहाँ के दियो त PQ इन ट्रायंगल PQR PQ is equal to 7 cm PR is equal to 8 cm if the area of triangle PQR is this centimeter square centimeter find the value of QPR। त यसलाई अब यहाँ हेरौं यो PQR ट्रायंगलमा PQ कति दियो 7 cm PR दियो 8 cm। यहाँ के हो त PQ is equal to 7 cm भो PR बराबर कति छ त 8 cm छ। अनि एरिया अफ ट्रायंगल PQR कति दियो त हाम्रो यो हाम्रो दियो 14√3 दिएको छ भने अब यहाँ हामीले कुन एंगल पत्ता लगाउनु छ त यो एंगल QPR एंगल QPR is equal to what यो हामीले पत्ता लगाउनु छ। यो हामीले अलिकति थोरै यसको कन्सेप्ट यहाँ लियौं हैन। कन्सेप्ट क्लियर हुनुपर्छ म्याथमा। यो रफ भयो यो बुझाउनलाई मात्रै यहाँ मैले लेखिरहेको छु। के भयो त यो कुनै ट्रायंगल छ हैन। यो कुनै ट्रायंगल छ यो हाम्रो मानौ यो ACM भयो यो BCM छ हैन। अनि यो एंगल थीटा छ भने के हुन्छ त यो ट्रायंगल को एरिया बराबर के भइहाल्छ त एरिया अफ ट्रायंगल इज इक्वल टू के हुने भयो त यहाँ
यो ए भनेको यहाँदेखि यहाँसम्मको लम्बाइ भयो, बी भनेको के भयो त यहाँसम्मको लम्बाइ भयो, अनि यहाँ थीटा छ भने यो के भयो त हाफ, अनि एबी अनि साइन के हुन्छ त थीटा हुन्छ। केही गर्नु छैन, एउटा यो साइड भयो हैन। त अब यस्तै यो यस्तो मानौ हाम्रो PQR छ भने, अनि एरिया अफ ट्रायंगल PQR बराबर के हुन्छ त PQ हाफ अनि के हुन्छ त PQ इन्टु PR। यो साइड भयो हैन, अनि यो साइड भयो, अनि यो बीचको एंगल लिनु पर्यो साइनमा। त साइन के हुन्छ त QPR हुन्छ। यसलाई अलिकति सफासँग लेखिदिउँ त ट्रायंगल एरिया अफ ट्रायंगल PQR बराबर के हुने भयो त हाफ इन्टु PQ इन्टु PR। अब यो साइड र यो साइड लिइरहेछौँ भने यो एंगल जुन छ त त्यो लिनु पर्यो साइन के हुन्छ त QPR हुन्छ। त यही चीज यहाँ हामी लेखिदिन्छौँ जुनसुकै होस्। अब यस्तै यसमा अब यस्तो ट्रायंगल छ भने PQR छ भने होइन, अब यहाँको एंगल लिने हो भने यो साइड र यो साइड हामीले लिनु पर्यो। त त्यसको लागि के हुन्छ त ट्रायंगल PQR बराबर मानौ PQ र QR दिएको छ भने त्यतिखेर के गर्ने त हाफ PQ इन्टु PR इन्टु के गर्ने त साइन अफ PQR लेखिदिने। यो एंगल लेखिदिएपछि सिम्पल छ। यो जुन एंगल बनेको छ त्यसको दुईतिरको साइड लिने हो र यसको चाहिँ साइन लिने हो, नि 1/2 ले भाग गर्ने हो भनेपछि यहाँ कति भयो त यहाँ हेरौँ त एरिया अफ ट्रायंगल PQR बराबर के हुने हो त 1/2 इन्टु PQ इन्टु PR इन्टु के हुने भयो त साइन एंगल के हुने भयो त QPR हुने भयो। त अब यहाँ के हुन्छ त 1/2 इन्टु PQ दिएकै छ त यहाँ 7 cm भयो, PR कति 8 cm दियो, अनि एरिया अफ ट्रायंगल कति दिएको छ त 14√3 दिएको छ हैन। त अब इन्टु साइन अफ QPR भयो। त अब यसबाट साइन अफ एंगल QPR बराबर कति हुन्छ त यो 2 यता गएर गुणा गर्छ 14√3 इन्टु 2 अपन। अब यो यताको चाहिँ यता लेखौँ लेफ्ट साइडको राइट साइडको लेफ्ट साइड गर्दा एकै पटक साइन चेन्ज हुँदैन। एउटा मात्रै चेन्ज गरेर लेफ्टलाई मात्रै राइट लग्यो भने साइन चेन्ज हुन्छ, तर राइट साइडको यो टर्मलाई लेफ्ट ल्यायो, लेफ्टको लागि राइट ल्यायो भने साइन चाहिँ के भइहाल्छ त माइनस हुनुपर्ने ठाउँमा क्यान्सिल भइहाल्छ, कुनै साइन चेन्ज हुँदैन। अपन यो के भयो त 7 इन्टु 8 भयो, 7 दूना 14 2 चौको 8 2 दूना 4√3/2। त साइन √3/2 कतिखेर हुन्छ त 60 डिग्रीमा बराबर। त √3/2 अर्थात् साइन एंगल QPR बराबर √3/2 भनेको कति भयो त साइन 60 डिग्री बराबर √3/2 हुन्छ। त यो कति भयो त एंगल QPR बराबर कति भयो त 60 डिग्री भइहाल्यो। यो एन्सर भयो।
त सजिलो छ यो। अब यो 2-2 मार्क्सको क्वेसनहरू छ होइन। अब यसमा हेरौँ होइन, कन्टिन्युअस सिरिज द एभरेज वेट अफ सम स्टुडेन्ट्स। अब कति स्टुडेन्ट छ त्यो दिएको छैन। एभरेज वेट कति दियो त 40 केजी दियो। सम अफ दियर वेट, तिनीहरूको जम्मा वेट कति भयो त, समेसन एफएम बराबर कति दियो त 480 केजी। फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स, नम्बर अफ स्टुडेन्ट्स निकाल्नु छ। त यसमा अब हाम्रो 9 को ख नम्बरमा यहाँ के दियो त, मिन चाहिँ एभरेज वेट कति दियो त। एभरेज वेट भनेको हामीले कति लिउँ त, एक्स बार भनेको कति भयो त 40 केजी भयो। मिन एभरेज भनेको के भयो त, मिन भयो यो। एन्ड अब यहाँ गिभेन भयो होइन। त एक्स बार भनेको 40 केजी भयो। त्यसपछि सम अफ दियर वेट, सम अफ दियर वेट, वेट कति एफएम बराबर कति छ त 480 केजी। सबैको वेट मिलाएर कति थियो त 480। फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स। अब यहाँ n इज इक्वल टु वाट, नम्बर अफ स्टुडेन्ट सोधिरहेछ कति। त बाई फर्मुला हामीलाई के थाहा छ त, बाई फर्मुला के हुन्छ त, एक्स बार मिन, एक्स बार इज इक्वल टु के हुन्छ त समेसम एफएम। यहाँ दिएकै छ क्वेसनमै एफएम दिएको छ यो होइन। समेसन अफ एफएम अपन समेसन एफ हुन्छ होइन। त अब यसमध्ये के दियो त, मिन दिएकै छ। त मिन दिएको छ, एक्स बार कति दियो त 40 केजी इज इक्वल टु समेसन एफएम कति दियो त 480 केजी अपन समेसन एफ कति दियो त, समेसन एफ थाहा छैन। यो भनेको यन हो, समेसन एफ भनेको के हो त यन हो। त यो यता आउँछ। अब समेसन एफ बराबर कति 480 अपन 40। त अब यो समेसन एफ भनेको के हो त, यन इज इक्वल टु यो कट्दाखेरि हाम्रो कति हुन्छ त 12 आउँछ। भनेपछि एन भनेको कति भयो त 12 भयो। अर्थात् नम्बर अफ स्टुडेन्ट्स कति हुन्छ त 12 हुन्छ। त एन आयो हाम्रो यति। अब यहाँ के दियो त 10 नम्बरमा के छ त, यदि एउटा डाइसलाई उछालियो र उही समयमा एउटा सिक्कालाई उफार्यो भने डाइसमा जोर सङ्ख्या सिक्कामा अग्रभाग आउने। अब यो अग्रभाग अलि समय, इफ अ डाइस इज रोल्ड एन्ड अ कोइन इज टोस्ट एट द सेम टाइम। अब डाइस र एउटा चाहिँ क्वाइन टस गरिएको छ भने फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर अन डाइस एन्ड हेड अन द क्वाइन। अब यसमा थोरै हामीले चाहिँ अलिकति यसको कन्सेप्ट अलिकति बुझौँ होइन। त यसमा यो हाम्रो अलिकति रफै होस् होइन। यो हाम्रो एउटा डाइस हुन्छ। डाइसमा कतिवटा फेस हुन्छ त, यस्तो 1 2 3 मार्क गरेको जम्मा चाहिँ कतिवटा, लगभग चाहिँ 6वटा होइन। 6वटा प्रत्येक डाइसमा कति जस्तो सलाइको बट्टामा कतिवटा फेस हुन्छ त 6वटा फेस हुन्छ। त्यस्तै
डाइसमा 6वटा फेस हुन्छ र चाहिँ क्वाइनमा कतिवटा फेस हुन्छ त? यस्तै लुडोको गोटी भइहाल्यो 6वटा मार्क गरेको जस्तै डाइस हो, त्यो पनि डाइसै हो। अनि अर्को चाहिँ सिक्कामा यो क्वाइन छ भने क्वाइनको एकातिर हेड हुन्छ, अर्कोतिर के हुन्छ त? यही क्वाइनको अर्कोतिर फर्कायो भने के हुन्छ त? टेल हुन्छ। त जुनसुकै क्वाइनलाई चाहिँ हामीले टस गर्यो भने कि हेड आउँछ कि टेल आउँछ होइन। त हेड आउने सम्भावना पनि कति हुन्छ त? 1/2 हुन्छ। प्रोबेबिलिटी अफ हेड भने बराबर कति हुन्छ त? 1/2। अनि त्यस्तै यो डाइसमा हाम्रो कुनै एउटा सङ्ख्या जस्तो 2 आउने प्रोबेबिलिटी कति छ त? प्रोबेबिलिटी अफ 2 बराबर कति हुन्छ त? टोटल 2 कतिवटा हुन्छ त? यसमा एउटा हुन्छ भनेपछि यहाँ प्रोबेबिलिटी m/n, m भनेको के हो? नम्बर अफ फेभरेबल केसेज टोटल नम्बर अफ केसेज होइन। त नम्बर अफ फेभरेबल केसेस टोटल नम्बर अफ केसेस। अब प्रोबेबिलिटी अफ 2 निकाल्नु छ भने के गर्ने त? जम्मा 2 कतिवटा हुन्छ डाइसमा? त 2 त एउटा मात्रै हुन्छ भनेपछि 1 भयो। फेभरेबल केस भनेको त्यो मिल्ने त्यो यहाँ जुन चाहिँ प्रोबेबिलिटी जुन चिजको निकालिरहेछौँ त्यो आउने त्यो कतिवटा त्यसमा छ त्यो, अनि जम्मा त्यसमा चाहिँ कतिवटा केस छ भनेपछि यसमा कतिवटा यो डाइसमा कतिवटा फेस छ त? 6वटा भनेपछि जम्मा टोटल केस 6 भयो भनेपछि 1/, प्रोबेबिलिटी अफ 2 आउने सम्भावना कति हुन्छ त? एक पटकको चाहिँ हामीले टोस गर्यो भनेपछि डाइसलाई भनेपछि 1/6 आयो। त यसरी हामीले यसको निकाल्छौँ। अब यहाँ यसमा जुन दिएको कन्डिसन छ, इफ अ डाइस इज रोल्ड होइन, इफ अ डाइस इज रोल्ड एन्ड अ क्वाइन इज टोस्ड एट द सेम टाइम फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर अन डाइस एन्ड हेड अन क्वाइन। अब यहाँ के गर्नु पर्यो त? यो दुवैको हामीले प्रोबेबिलिटी निकाल्नु पर्यो। अब यहाँ हेरौँ त अलग अलग हामी प्रोबेबिलिटी निकाल्छौँ होइन। डाइसलाई टस गरियो भने के छ त? गेटिङ इभन नम्बर चाहिँ डाइसमा इभन नम्बर आउने सम्भावना कति हुन्छ र चाहिँ हेड आउने सम्भावना क्वाइन टस गर्दा कति हुन्छ त्यो अलग अलग निकालेर अनि यस दुवैलाई चाहिँ गुणन गरिदियो भने यो आउँछ। नाउ प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर on dice at when tossed। अब यो डाइसमा प्रोबेबिलिटी अफ के गर्ने त? इभन नम्बर। त यसको लागि के गर्ने त? m/n हुन्छ। m के भयो त? नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ केसेस। त अब यहाँ इभन नम्बर कतिवटा हुन्छ त? त्यसमा 1 देखि 6 सम्ममा जोर इभन नम्बर भनेको के भयो त? जोर नम्बर भयो भनेपछि 2 अनि एउटा 2 हुन्छ, 4 × 6 हुन्छ भनेपछि 3वटा छ। त टोटल 3वटा भयो इभन नम्बर। अनि टोटल नम्बर अफ केसेस कति छ त? 6 भयो भनेपछि 3 × 6 1/2 भयो होइन। त्यस्तै प्रोबेबिलिटी अफ गेटिङ हेड प्रोबेबिलिटी अफ h बराबर के भयो त? m/n भयो। त यो m कतिवटा हुन्छ त? हेड त्यसमा एउटा हुन्छ। नम्बर अफ फेभरेबल केस अब क्वाइनमा चाहिँ 2 हुन्छ भनेपछि 1/2 आयो। त अब यो एक पटक चाहिँ यस्तो कुनै चाहिँ क्वाइन होइन, एकै पटकमा चाहिँ क्वाइन टस गर्दाखेरि क्वाइनमा हेड
र चाहिँ डाइसमा चाहिँ इभन नम्बर आउने सम्भावना कति हुन्छ त यो दुवैलाई मल्टिप्लाई गरिदियो भने त्यति नै हुन्छ। नाउ probability of getting even number on dice and head on coin at first toss is equal to के हुन्छ त probability of even number on dice into probability of head on coin यो निकालिदियौँ भने के हुने भयो त यो बराबर त यो इभन नम्बर यसको चाहिँ कति छ त 1/2 छ अनि हेडको पनि कति छ त 1/2 छ भनेपछि यो कति भयो त 1/4 भइहाल्यो। त यही एन्सर भइहाल्यो। सजिलो छ यो। अब यहाँ के दियो त 2 कार्ड्स आर ड्रन randomly in succession two cards are drawn randomly in succession without replacement from a well shuffled deck of 52 cards. So the probability of the outcomes of getting and not getting a queen in a tree diagram. अब दुईटा कार्ड चाहिँ निकालेको छ हैन र्यान्डमली विदाउट रिप्लेसमेन्ट भनेको एउटा कार्ड निकाल्यो अनि त्यो कार्ड त्यसमा नफर्काएर चाहिँ पुनः अर्को कार्ड निकाल्यो भने विदाउट रिप्लेसमेन्ट भयो। एउटा कार्ड निकाल्यो त्यो फेरि राख्यो अनि त्यसपछि निकाल्यो भने त्यो विथ रिप्लेसमेन्ट हुन्छ। त अब यसमा हामीले के गर्नु छ त ट्री डायग्राम देखाइदिनु छ कि चाहिँ so the possibilities of the possible getting and not getting a queen in a tree diagram। अब हामीलाई यो तासमा क्वीन कतिवटा हुन्छ र किङ कतिवटा हुन्छ त्यो थाहा हुनु पर्यो हैन। भनेपछि तासमा 4 वटा चाहिँ कलर हुन्छ प्रत्येक कलरको एउटा चाहिँ के हुन्छ त किङ हुन्छ अनि एउटा चाहिँ क्वीन हुन्छ भनेपछि 4 वटा चाहिँ यसमा के हुन्छ त क्वीन हुन्छ। अब 4 वटा क्वीन छ भने अब एक वटा निकाल्या छ विदाउट रिप्लेसमेन्ट भने क्वीन आउने र नआउने सम्भावना कति हुन्छ त्यसको हामीले के गर्नु छ ट्री डायग्राम बनाउनु छ। त अब यो केसमा हामीले ट्री डायग्राम बनाउँदाखेरि जहिले पनि ध्यान के दिने कि कुन चीज आउने भन्या छ र नआउने भन्या छ। त जुन चीज आउने भन्यो त्यो अलग लेख्ने अनि त्यो नआउन बाँकी चाहिँ कति कार्ड हुन्छ त्यो लेख्ने। जस्तो क्वीनको छ भने क्वीन कतिवटा छ 4 वटा क्वीन हुन्छ कार्डमा भने 4 वटा क्वीन लेख्ने अनि बाँकी 52 वटा मध्ये 48 वटा अरु नोट क्वीन हुन्छ त त्यसलाई त्यसरी हामीले फिगरमा ड्रा गर्ने। जस्तो अब यहाँ हेरौं यहाँ मैले बनाए होइन के बनाए हो त यहाँ लेख्नु पर्यो 4 क्वीन लेखियो होइन अनि 48 अनि क्वीन नोट होइन चाहे यसरी माथि लेखिदिए पनि नोट क्वीन भन्ने चाहिँ बुझिन्छ होइन यसरी लेखिदिदा पनि हुन्छ 48 नोट क्वीन। त अब यसमा अब यहाँ गेटिङ एन्ड नोट गेटिङ भनेको छ भनेपछि अब यहाँ क्वीन आउने सम्भावना कति आउँछ त p प्रोबेबिलिटी अफ क्वीन फर्स्ट ट्रायलमा के हुन्छ त बराबर अब यहाँ क्वीन कतिवटा छ त 4/48 4/48 भनेको कति भयो त
1/12। त अब यहाँ अब मानौँ एक पटकमा चाहिँ एउटा क्विन निस्कियो भने त अब 3वटा क्विन बच्छ अनि 48वटा चाहिँ नोट क्विन हुन्छ। अनि त्यस्तै अब यो अर्कोतिर अब यो क्विन आयो भने यो भयो, क्विन आएन, प्रोबेबिलिटी अफ नोट क्विन, क्विन नोट बराबर के आउँछ त 48/52। त यो कति हुन्छ 52। त अब यो नोट क्विन एउटा आइसक्यो मानौँ, त अब के हुन्छ त 4वटा यहाँ क्विन हुन्छ अनि कतिवटा हुन्छ त 47वटा नोट क्विन हुन्छ। अब यसबाट पुनः अर्को निकाल्नु छ। त पहिलो प्रोबेबिलिटीमा के हुन्छ त क्विन आउन सक्छ त प्रोबेबिलिटी अफ क्विन, पहिलो क्विन आएर अनि दोस्रो पटक होइन यो Q1 भयो, यो पनि के भयो Q1 भयो। त अब यहाँ के भयो त Q2 Q1 पहिलोचोटि क्विन आएर, त यो के भयो त हाम्रो अब यहाँ हेरौँ 3वटा कति छ त क्विन छ भनेपछि 3 यहाँ कति भयो त 40। अब एउटा कार्ड त गइसकेको छ 3/51 भइहाल्छ यो। अनि यहाँ कतिवटा बच्यो त 2 क्विन हुन्छ अनि 48 नोट क्विन हुन्छ। अनि त्यस्तै अब प्रोबेबिलिटी अफ नोट क्विन एट सेकेन्ड ट्रायल अपन Q1 छ भने त यसको चाहिँ के आउँछ त इक्वल टु यो भइहाल्यो हाम्रो कति। त अब नोट क्विन एउटा आउने सम्भावना कति हुन्छ त 48/51, 48/51 हुन्छ। अनि यहाँ कति भयो त 2Q अनि एउटा चाहिँ नोट क्विन आएको छ भनेपछि 47 नोट क्यू भयो। त्यस्तै अब यहाँ के हुन्छ त प्रोबेबिलिटी अफ नोट क्विन, प्रोबेबिलिटी अफ Q2 नोट क्विन Q1 नोट क्विन भएपछि अनि यहाँ के हुन्छ त अब नोट क्विन आउने सम्भावना कति हुन्छ त नोट क्विन कति छ त 47 अर्थात् 47/51 भयो। अब यो 50 एउटा कम भयो यसबाट झिक्दाखेरि, यहाँनिर हो 47/51 भयो। त अब